अघि मैले सायद तिमीहरूलाई एउटा कुरा भन्न बिर्सिए जस्तो छ है। लेख्यो यो कुरा माथि गरौँ एकछिन। हिजो हामीले यसको फर्मुला लेख्यौँ इफेक्टिभ विड्थ अफ फ्ल्यान्जको हो। इफेक्टिभ विड्थ अफ फ्ल्यान्जको भनेपछि टी बिम र एल बिम दुईटैको लागि गर्यौँ। कन्टिन्युअस र आइसोलेटेड दुईटैको लागि थियो। दुई दुईवटा फर्मुला छ दुईटै केसमा। ठिक। अब यसमा केही केही टर्म छ त्यो मात्रै हामी अलि बुझिहालौँ है, अनि त्यस पछाडि चाहिँ नेक्स्ट टपिकमा जाने। ल यहाँ हेर त, यो जुन दुईटा देखिरहेछौ ए नम्बर र बी नम्बर, यो के को लागि हो? कन्टिन्युअसको लागि। के को लागि छ? कन्टिन्युअस। र यहाँ सी नम्बरमा तिमीहरूलाई आइसोलेटेड बिम्सको लागि दिएको छ। आइसोलेटेड बिम भनेको कस्तो हुन्छ भने कुनै कुनै बेला के हुन्छ, एउटा मात्रै टी बिम एक्जिस्ट गरिरहेको हुन्छ त्यहाँ। कन्टिन्युअसमा के छ? दुईटा भन्दा धेरै छ सपोर्ट है, दुईटा भन्दा धेरै सपोर्ट छ। आइसोलेटेड भनेको के हो भने एउटा मात्रै टी बिम छ भने चाहिँ हामीले कुन फर्मुला युज गर्छौँ? यो फर्मुला युज गर्छौँ। यसलाई भनिन्छ आइसोलेटेड। यो भनेको हाम्रो सिंगलवाला केस हो। अब फर्मुलामा हेर्छौ भने यहाँ तिमीहरूलाई बीडब्ल्यू दिएको छ, डीएफ दिएको छ, एल नट दिएको छ। यो सबै कुराको बारेमा थाहा छ हामीलाई। डीएफ भनेको के हो? यो छ डीएफ, डेप्थ अफ फ्ल्यान्ज। बीडब्ल्यू भनेको विड्थ अफ वेभ है, यो छ हाम्रो बीडब्ल्यू। त्यस पछाडि यहाँ एउटा एल नट भनेको छ। एल नट भनेपछि यहाँ हेर त, डिस्टेन्स बिट्विन पोइन्ट्स अफ जिरो मोमेन्ट्स इन द बीम भनेर दिएको छ। पोइन्ट्स अफ जिरो मोमेन्ट, जहाँ मोमेन्टको भ्यालु के छ? जिरो छ। यदि तिमीहरूले मानौ यस्तै कोही एउटा, अब तिमीहरूको टी बिम सिस्टम छ, माथिबाट लोड आयो, लोड आउँदा केही न केही त बेन्ड हुन्छ होला नि। बेन्ड भयो भने यसको बेन्डिङ मोमेन्ट डायग्राम बन्छ। बेन्डिङ मोमेन्ट डायग्राम बनायो भने यसको केही यस्तो बन्छ होला। बेन्डिङ मोमेन्ट डायग्राम बनायो भने यसरी गरेर केही डायग्राम बन्छ। अब हेर्छौ भने जिरो बेन्डिङ मोमेन्ट कहाँ छ? यो पोइन्टमा छ है, यहाँ पनि यहाँ छ। सो यो पोइन्टदेखि यो पोइन्टसम्मको जुन डिस्टेन्स छ, यो डिस्टेन्सलाई हामीले के भन्छौँ? एल नट भन्छौँ। के भनिन्छ त्यसलाई? एल नट भनिन्छ। र कन्टिन्युअस बिमको केसमा के भनेको छ? एल नट मे बी assumed as 0.7 times the effective span। कन्टिन्युअसको लागि एल नट भनेको के छ? 0.7 times the effective span। इफेक्टिभ स्प्यान त हामीले फाइन्ड गर्न आउँछ नि 22.2 क्लज युज गरेर। हामीले जसरी रेक्टेङ्गुलरमा गरेका थियौँ त्यसरी नै यसमा पनि गरिन्छ। र त्यो भ्याल्युमा यदि तिमीले 0.7 ले मल्टिप्लाई गरिदिन्छौ भने के को भ्याल्यु आउँछ? एल नट को भ्याल्यु आउँछ। एल नट इज इक्वल टु 0.7 इन्टु एलई। यो के को केसमा हो? यो कन्टिन्युअस को केसमा। के को केसमा? कन्टिन्युअस को केसमा। तर आइसोलेटेड को केसमा के गर्ने? आइसोलेटेड को केसमा यदि तिमीहरूलाई एल नट दिएको छ भने हामीले बीएफ फाइन्ड गर्छौं, र यदि एल नट दिएको छैन भने बी बराबर के हुन्छ? बीएफ हुन्छ। र बी भनेको यो यसको एक्चुअल विड्थ, यो जुन एक्चुअल विड्थ छ यसलाई हामीले के भन्छौं? बी भन्छौं। र जति विड्थले चाहिँ पार्टिसिपेट गर्छ मोमेन्ट रेसिस्ट गर्नलाई त्यसलाई हामीले के भन्छौं? बीएफ भन्छौं है। यदि आइसोलेटेडमा एल नट को भ्यालु दिएको छैन भने के अज्युम गर्ने? बी बराबर बीएफ अज्युम गर्ने। यति कुरासम्म चाहिँ हामीले हिजो पढेका थियौं। अब आज सुरु हुन्छ हाम्रो एनालाइसिस अफ टी बीमबाट। Consider a T-beam having flange width BF
wave width BW and flange thickness DF as shown in the figure below. The beam is reinforced with area of steel AST in the tension zone. त्यस पछाडि चाहिँ एउटा फिगर बनाऊँ है। यहाँदेखि यहाँसम्म यसलाई हामीले के भन्छौँ? BF भन्छौँ। यहाँदेखि यहाँसम्म यसलाई हामीले के भन्छौँ? DF भन्छौँ। यसलाई के भन्छौँ? BW भन्छौँ। तर यहाँ जुन यो स्टिल देखिरहेछ यो हाम्रो के हो? AST। अब एनालाइसिस गर्दा फ्ल्यान्ज सेक्सनमा हामीलाई धेरैवटा केसेसहरू आउँछन्। सबभन्दा पहिलो केस के छ भने जुन हाम्रो न्यूट्रल एक्सिस छ, न्यूट्रल एक्सिस चाहिँ फ्ल्यान्जमै छ भनेर हामीले अज्युम गर्छौं। केस 1 मा छ हामीसँग न्यूट्रल एक्सिस falls in the flange। यसको मतलब के हो भने XU is less than DF। Case number 1 neutral axis falls in the flange। न्यूट्रल एक्सिस फल्स इन द फ्ल्यान्ज यसको मतलब के हो भने जुन न्यूट्रल एक्सिस पास हुन्छ नि त्यो कहाँबाट पास भइराछ? फ्ल्यान्जबाट नै पास भइराछ। यसको मतलब के जुन डेप्थ अफ न्यूट्रल एक्सिस छ दिस इज लेस देन DF। जुन XU बन्छ नि माथिबाट त्यो चाहिँ DF भन्दा सानो छ। DF भन्दा सानोको मतलब के यही कतै बीचमा होला हो, यही कतै बीचमा होला। मैले के गरे भने यहाँबाट एउटा लाइन यसरी बनाइदिए, यसलाई मैले भनिदिए न्यूट्रल एक्सिस भनेर। यो जुन लाइन गएको छ यो के को लाइन गइराछ? न्यूट्रल एक्सिस को लाइन गइराछ, फ्ल्यान्जबाट नै पास भइराछ। द डेप्थ अफ न्यूट्रल एक्सिस इज लेस देन द डेप्थ अफ द फ्ल्यान्ज, दैट इज XU इज लेस देन DF। अब यसको लागि यो स्ट्रेन डायग्राम बनाउनु पर्यो भने कस्तो बनाउँछु होला? यो डेप्थलाई हामीले के भन्छौं? XU भन्छौं। यसको भ्यालु कति हुन्छ? 0.0035। यसको भ्यालु कति हुन्छ? कति हुन्छ? 0.446 FCK।
है 0.446 FCK। बीचमा एउटा स्ट्रेन छ, यो स्ट्रेन के हो करस्पोन्डिङमा त यसको करस्पोन्डिङमा यहाँसम्म चाहिँ प्याराबोलिक जान्छ, त्यहाँभन्दा माथि के जान्छ त्यो पुरै स्ट्रेट लाइन जान्छ। यसको भ्यालु कति हुन्छ 0.002। अब यहाँ हाम्रो कम्प्रेसिभ फोर्स एक्ट गरिरहेछ, यतातिर तल हेर्छौँ भने टेन्साइल फोर्स एक्ट गरिरहेछ। र यो डिस्टेन्स कति हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 0.42 XU है। यहाँ हाम्रो टेन्साइल फोर्स T जुन कि हुन्छ 0.87 FY AST, यो भयो टेन्साइल फोर्स। माथि छ कम्प्रेसिभ फोर्स, कम्प्रेसिभ फोर्स कति हुन्छ C बराबर 0.36 FCK B इन्टु XU है, यो C भयो, यो D भयो। यसको भ्यालु कति हुन्छ, यसको भ्यालु कति हुन्छ तलको 0.87 FY डिभाइडेड बाई ES प्लस 0.002। यति भ्यालुहरु याद रहनुपर्छ है तिमीहरूलाई। यो हाम्रो कुन केसको लागि छ त, केस 1 व्हेन न्यूट्रल एक्सिस फल्स इन द फ्लान्ज। ल अब तिमीहरुसँग कोड छ, कोड छ भने NXG पल्टाऊ। ल कोड छ भने सबैले NXG पल्टाऊ त। NXG मा हेर त, G2 मा फ्लान्ज सेक्सन भनेर दिएको छ यहाँ हेर है। G1 मा छ रेक्ट्याङ्गुलर सेक्सन, रेक्ट्याङ्गुलर सेक्सनमा पनि सिंगली रेनफोर्स्ड र तल यहाँ कम्प्रेसन रेनफोर्स वाला डबली रेनफोर्स। अब G2 मा आउँछौ भने के दिएको छ तिमीहरूलाई, फ्लान्ज सेक्सन भनेर दिएको छ, त्यसमै छ है, NXG मै छ। फर्स्ट केस हाम्रो यही केस हैन, फर XU लेस देन DF भनेर अहिले भर्खर जुन केस हामीले लेख्यौं हो, XU लेस देन के छ DF। अब यो केसमा द मोमेन्ट अफ रेसिस्टेन्स मे बी क्याल्कुलेटेड फ्रम द इक्वेसन गिभन इन G1.1। अब G1.1 मा हेर त, सेम यही कुरा हो जुन हामीले पढेका थियौं रेक्ट्याङ्गुलर बीमको लागि। भनेपछि यहाँबाट हामीलाई के थाहा हुन्छ, जति बेला न्यूट्रल एक्सिस फ्लान्जमै हुन्छ त्यति बेला हाम्रो टी बीमले पनि कसरी बिहेभ गर्छ त, रेक्ट्याङ्गुलर सेक्सन जस्तै बिहेभ गर्छ है। सो अब हामीले के लेख्छौं भने, ल अब यसमा के लेख भने, इफ XU is less than DF है, if XU is less than DF the section will behave as, the section will behave as a rectangular section, as a rectangular section। अब यो केसमा चाहिँ, in this case XU बराबर रेक्ट्याङ्गुलर सेक्सन छ भने XU को लागि पनि त्यही फर्मुला हुन्छ र मोमेन्ट अफ रेसिस्टेन्स को लागि पनि त्यही फर्मुला हुन्छ। सो XU को लागि के फर्मुला छ हामीसँग, XU इज इक्वल टु 0.87 FY AST डिवाइडेड बाई 0.36 FCK इन्टु B। अब यही कुरामा यदि कोडको अनुसार जान्छौ भने XU बाई D छ र यहाँ पनि के छ, D छ। यो भयो डेप्थ अफ न्यूट्रल एक्सिस को लागि। डेप्थ अफ न्यूट्रल एक्सिस।
त्यसरी नै बी नम्बरमा छ हामीसँग मोमेन्ट अफ रेसिस्टेन्स। मोमेन्ट अफ रेसिस्टेन्स। मोमेन्ट अफ रेसिस्टेन्समा हामीले तीनवटा कन्डिसन हेर्नुपर्छ, एउटा अन्डर रेनफोर्स्डको लागि, एउटा ब्यालेन्स सेक्सनको लागि र अर्को ओभर रेनफोर्स्डको लागि। सो मोमेन्ट अफ रेसिस्टेन्सको कुरा गर्दा नम्बर 1 मा इफ XU इज लेस देन XU म्याक्स, यो कुन केस हो हाम्रो अन्डर रेनफोर्स्डको कन्डिसन हो। अब अन्डर रेनफोर्स्ड छ भने यसको लागि MU को फर्मुला के हुन्छ, MU इज इक्वल टू 0.87 FY AST। यसैमा तिमीहरूलाई याद छ भने D माइनस 0.42 XU मात्रै है, म्याक्स हैन। अन्डर रेनफोर्स्डमा XU म्याक्स आउँदैन कहिले पनि, XU मात्रै आउँछ। यो भयो यदि तिमीहरूको सेक्सन अन्डर रेनफोर्स्ड छ भने। अर्को कुरा के आउन सक्छ, इफ XU इज इक्वल टू XU म्याक्स, XU बराबर XU म्याक्स आइदियो भने के गर्ने, यो केसमा MU लिमिटिङ इज इक्वल टू 0.36 FCK B XU max into D minus 0.42 XU max। यसरी फर्मुला याद छ भने यही फर्मुला लेख्ने, यसरी तिमीहरूलाई पनि सजिलो हुन्छ सल्युसनमा। हैन याद छैन भने त्यहाँ जुन कोडमा दिएको छ त्यही फर्मुला लेख्दा भयो। र यसैमा हामीले अर्को के युज गर्न सक्छौं भने MU लिमिटिङ बराबर 0.87 FY AST into D minus 0.42 XU max। र लास्ट कन्डिसन कुन छ यसमा, नम्बर 3 मा इफ XU is greater than XU max, the section is over reinforced and as per code IS 456/2000 the over reinforced section should be redesigned। कोडले के भनेको छ, ओभर रेनफोर्स्ड सेक्सन आयो भने त्यसलाई रिडिजाइन गरिदिने। अब आउँछौं हामी केस 2 मा। अघि थियो न्यूट्रल एक्सिस फल्स इन फ्ल्यान्ज, अब न्यूट्रल एक्सिस कहाँ हुन्छ हाम्रो वेभमा। सो केस 2 मा हामीले लेख्छौं न्यूट्रल एक्सिस फल्स इन वेव। यसको मतलब के हो भने XU इज ग्रेटर देन DF, XU इज ग्रेटर देन DF। अब यसको लागि फेरि हामीले छुट्टै एउटा फिगर बनाउनु पर्यो। ल अबको कन्डिसन हाम्रो के छ भने न्यूट्रल एक्सिस कहाँ पर्छ त, वेभमा पर्छ। यसको लागि मैले के गरे भने अब एउटा लाइन लिएर अनि यो मैले न्यूट्रल एक्सिस बनाइदिए। अब यसलाई सेट गरिदेऊ। अब मैले यहाँ के लेख्न सक्छु भने यो छ मेरो DF र यो के हो XU। ल अब यहाँ हेर,
यो केसमा अब मैले के गर्छु, यो जुन तलको वेब वाला पोर्सन देखिरहेछ बीम वाला पोर्सन, त्यो बीम वाला पोर्सनलाई मैले बाहिर निकालेर यहाँ राखिदिन्छु र बाँकी बचेको पोर्सनलाई मैले साइडमा राखिदिन्छु। जस्तै मैले यसैलाई यसमा डिभाइड गरेर जस्ट यो रेक्टेंगुलर पोर्सनलाई मैले निकालेर बाहिर राखिदिएँ है। अब ल मैले यति पोर्सनलाई मात्रै निकालेर मैले यहाँ बाहिर राखिदिएँ। त्यस पछाडि अब बाँकी बचेको कुन पोर्सन छ मसँग, यति छ र यति छ, बाँकी बचेको त्यो मात्र हो। त्यही एकै ठाउँमा जोडेको त यहाँ छँदैछ। त्यो एनालाइसिसको लागि के गरिन्छ भने त्यो सबै डिटेलमा चाहिँ हामी जाँदैनौँ, जस्ट मैले तिमीहरूलाई फिगरलाई सिम्प्लिफाई गर्न खोजिरहेको छु है। ल अब तिमीहरूले मलाई के भन भने यो यसको लेन्थ कति हो, यो कति हो बीएफ, यो कति हो कति छ बीडब्लु। त्यसो भए अब यहाँ कति बाँकी बच्यो, कति बाँकी बच्यो बीएफ माइनस बीडब्लु। किन बीडब्लु त मैले यहाँबाट हटाइदिएको छु नि त। यो 0.42 एक्सयू र 3/7 एक्सयू भनेको सेम कुरा छ है। के भएर ल यहाँ हेर त, स्ट्रेस डायग्राम बनाउँदा यहाँ जुन हामीले कम्प्रेसिभ फोर्स देखिरहेछौँ त्यो कति डिस्टेन्समा हुन्छ माथिबाट 0.42 एक्सयू। अब यो 0.42 एक्सयू भनेकै 3/7 एक्सयू हो है। यो 3/7 छ भने तलको कति बाँकी बच्छ 4/7, दुईटैलाई जोड्छौ भने 1 आउँछ, मतलब टोटल एक्सयू आउँछ। यतिसम्म भयो र यो छ हाम्रो टी। ल अब चाहिँ हल्का ताण्डव सुरु हुन्छ, मतलब हल्का अब दिमागको सुरुको केसमा के थियो, सुरुको केसमा त नर्मली रेक्टेंगुलर मात्र थियो, जसरी हामीले पहिले गरेका थियौं त्यसरी नै फर्स्टको केसमा पनि भयो। तर अबको केस हाम्रो के आइदिएको छ भने एक्सयू ग्रेटर देन डीएफ आइदिएको छ। अब यसको दुई तीनवटा सब केस हुन्छ। अब केस 2 को पनि केस 1 हेरौं। यो छ हाम्रो केस 2 है। केस 2 मा पनि अब दुईटा केस आउँछ, एउटा केस 1 आउँछ, अर्को केस 2 आउँछ। यो चाहिँ केस 2 कै लागि छ है। यो केस 2 को केस 1 अनि केस 2। अब त्यसको पनि फेरि ए र बी मा जान्छ। यो ट्री डायग्राम जस्तै हो। यो भनेको के छ भने एक्सयू इज ग्रेटर देन डीएफ, यसमा पनि एक्सयू ग्रेटर देन डीएफ। किन यो एक्सयू ग्रेटर देन डीएफ वाला केस हो, त्यही भएर दुईटैमा सबभन्दा पहिले के आयो हाम्रो एक्सयू ग्रेटर देन डीएफ आयो। एउटा भनेको चाहिँ हाम्रो एक्सयू मैक्स बराबर एक्सयू छ जुन कि बैलेंस्ड कंडीशन भयो। यसलाई हामीले कुन सेक्सन भन्छौं, बैलेंस्ड सेक्सन भन्छौं। र अर्को हामीसँग के आइदिन्छ भने एक्सयू मैक्स ग्रेटर देन एक्सयू। यो भनेको हाम्रो कुन सेक्सन भयो, अंडर रेनफोर्स्ड सेक्सन भयो। यो हाम्रो कुन सेक्सन भइदियो, अंडर रेनफोर्स्ड सेक्सन। सो केस 2 मा दुईटा सेक्सन बनिरहेछ, एउटा बैलेंस सेक्सन को लागि र अर्को
अन्डर रेनफोर्स्ड सेक्सनको लागि। अब त्यस पछाडि फेरि हामीले केस 1 लाई यसलाई एनालाइज गर्छौं। अब यसको पनि फेरि दुईटा अर्को केस हुन्छ। अब तिमीहरूले याद कसरी राख्ने त्यो कुरा होइन, सिधै कोड पल्टाउने, सबै कुरा त्यही लेखिदिएको छ, धेरै टेन्सन लिनु पर्दैन तिमीहरूले। ल म तिमीहरूलाई देखाउँछु त्यो कसरी कहाँ लेखेको छ, म सबै कुरा देखाइदिन्छु तिमीहरूलाई। ल अब केस 1 बाट स्टार्ट गरौँ है हामीले। ल केस 1 को पनि मैले के भने दुईटा केस छ, यसमा हामीले केस ए र केस बी भनेर पढ्छौं है। केस 1 के छ हाम्रो, हेर त, XU ग्रेटर देन DF र XU max इज इक्वल टू XU। ल अब यसमा लेख त तिमीहरूले, इन दिस केस the moment of resistance of the section, ल जति बेला XU max बराबर XU हुन्छ त्यति बेला MU हुन्छ कि MU लिमिटिङ हुन्छ? जति बेला XU बराबर XU max हुन्छ त्यति बेला MU हुन्छ कि MU लिमिटिङ हुन्छ? XU ग्रेटर देन दोनों में। त्यो XU ग्रेटर देन कै त दुईटा यो केस हो नि त। यहाँ हेरोस्, केस 1 मा के थियो हाम्रो, XU लेस देन DF थियो। केस 2 मा के थियो हाम्रो, XU ग्रेटर देन DF। XU ग्रेटर देन DF हुँदा फेरि दुईटा केस हुन सक्छ, एउटा ब्यालेन्स सेक्सन, अर्को कुन सेक्सन, अन्डर रेनफोर्स सेक्सन। अहिले हामीले कुन सेक्सन हेर्दै छौं, ब्यालेन्स सेक्सन हेर्दै छौं। XU max बराबर XU, जति बेला ब्यालेन्स सेक्सन हुन्छ त्यति बेला MU हुन्छ कि MU लिमिटिङ हुन्छ? ब्यालेन्स सेक्सन हुँदा MU लिमिटिङ हुन्छ, जसलाई हामीले लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स भन्छौं है। यहाँ जुन मोमेन्ट अफ रेसिस्टेन्स अफ द सेक्सन लेखेको छु, यसको मतलब मैले यहाँ के लेखेको छु, लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स। will depend upon the value of DF by D ratio। the value of DF by D ratio यो कहाँ दिएको छ भने NXG को 2.2 मा दिएको छ। based on the value of DF by D following cases may arise। अब यहाँ दुईटा केस अराइज हुन सक्छ। कुन कुन केस अराइज हुन सक्छ भने, यो केस 1 भनेको हाम्रो यो केस 1 हो है, यो 1 बनाऊ, यसलाई यसरी बनाऊ। अब यसमा दुईटा केस हुन सक्छ, एउटालाई मैले केस 1A भनिदिए, अर्कोलाई मैले केस 1B भनिदिए। केस 1A मा के छ भने, यहाँ हेर त, यो जस्ताको त्यस्तै हुन्छ है, यो जस्ताको त्यस्तै लेखिदिने दुईटैमा। XU is greater than DF, XU max is equal to XU। यसमा पनि सेम, XU greater than DF र XU max is equal to XU। र अब DF by D को रेशियो कस्तो हुन्छ त्यो हेर, DF by D is less than equal to 0.2। यसमा के हुन्छ भने DF by D is greater than 0.2।
0.2। केस 2 में के थियो XU ग्रेटर देन DF। त्यो केस 2 को दुईटा केस बन्यो, एउटा के बन्यो XU ग्रेटर देन DF, XU max इज इक्वल टू XU, र अर्को XU ग्रेटर देन XU max ग्रेटर देन XU, एउटा बैलेंस सेक्शन, अर्को अंडर एनफोर्स्ड। अब यो जुन बैलेंस सेक्शन छ, बैलेंस सेक्शन को पनि अब दुईटा केस बन्यो, एउटा केस छ DF by D लेस देन इक्वल टू 0.2, अर्को केस छ DF by D ग्रेटर देन 0.2। अब यो दुईटैमा हामीले कुन कुन फर्मुला युज गर्छौं त, त्यसको लागि कोड पल्टाउँदा तिमीहरुले कोड पल्टायो, कोड पल्टाउँछौ भने यहाँ हेर 2.2 मा के भनेको छ, द लिमिटिङ भ्यालु अफ द मोमेन्ट अफ रेसिस्टेन्स। लिमिटिङ भ्यालु भनेको MU लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स अफ द सेक्सन मे बी अब्टेन्ड बाइ द फलोइङ इक्वेसन व्हेन द रेशियो DF by D डज नट एक्सिड 0.2। जति बेला DF by D को रेशियो 0.2 भन्दा ठूलो हुँदैन, त्यो कुन केस हो? यहाँ त भर्खरै तिमीहरुले दुईटा केस लेख्यो, भर्खरै दुईटा केसमा यो चाहिँ कुनसँग मिलिरहेछ? यो भर्खरै दुईटा केस लेख्यो तिमीहरुले, एउटा छ लेस देन इक्वल टू 0.2 है, एउटा छ ग्रेटर देन 0.2, तर यहाँ के भनिरहेछ डज नट एक्सिड भनेपछि 0.2 भन्दा बेसी हुँदैन, त्यो भनेको फर्स्टै केस हो। सो त्यो केसको लागि हामीले यो वाला फर्मुला युज गर्छौं है। त्यो जुन फर्स्ट केस छ, त्यो फर्स्ट केसको लागि मोमेन्ट अफ रेसिस्टेन्स के हुन्छ त, यो वाला फर्मुला हुन्छ। र सेकेन्ड केसको लागि यहाँ दिएको छ र त, व्हेन द रेशियो DF by D एक्सिड्स 0.2, जति बेला 0.2 भन्दा बेसी भइदिन्छ त्यति बेला हामीले कुन फर्मुला युज गर्छौं मोमेन्ट अफ रेसिस्टेन्सको लागि त, यहाँ दिएको छ त्यो फर्मुला। र फेरि अर्को पनि कन्डिसन छ यहाँ, जहाँबाट फेरि दुईटा केस आउँछ। फर्मुलाहरु सबै कोडमै छ, खाली तिमीहरुलाई थाहा हुनु पर्यो, त्यति हो। कोडमा फर्मुला कहाँ दिएको छ त्यो त मैले भन्दिए तिमीहरुलाई है। यहाँ के छ हामीसँग कन्डिसन हेरौँ है। सबभन्दा पहिला कन्डिसन हेर, केस 1 मा के थियो XU लेस देन DF थियो, केस 2 मा हामी के आइसकेका छौं XU ग्रेटर देन DF। केस 2 को पनि केस 1 मा हामीसँग के छ XU max बराबर XU, दैट इज बैलेंस सेक्शन, र अर्को कुन सेक्शन को छ अंडर एन्फो सेक्शन। बैलेंस सेक्शन मा पनि दुईटा केस आयो, एउटा छ DF by D लेस देन इक्वल टू 0.2 भनेपछि 0.2 भन्दा चाहिँ ठूलो हुँदैन त्यो, अर्को के छ DF by D एक्सिड्स 0.2 भनेपछि ग्रेटर देन 0.2। यो दुईटैको लागि हामीलाई अलग अलग फर्मुला दिएको छ, त्यो फर्मुला हामीलाई कोडमा G2.2 मा दिएको छ। जति बेला DF by D डज नट एक्सिड 0.2 त्यति बेला चाहिँ यो फर्मुला युज गर्ने है, र जति बेला एक्सिड्स 0.2 DF by D को भ्यालु यदि 0.2 भन्दा ठूलो भइदियो भने यो फर्मुला युज गर्ने। यो फर्मुलामा एउटा एक्स्ट्रा तिमीहरुले YF भनेर यहाँ हेर्छौ, हेर त कोडमा YF भनेर दिएको छ। अब YF को भ्यालु यहाँ छ 0.15 XU प्लस 0.65 DF भनेर, तर कुनै पनि हालतमा यो जुन YF छ त्यसको भ्यालु चाहिँ DF भन्दा ठूलो हुनु भएन। यदि YF को भ्यालु यसरी क्याल्कुलेट गर्दा DF भन्दा ठूलो भइदियो भने DF नै लिने, तर DF भन्दा ठूलो नलिने। अब यो फर्मुला यहाँ लेखिहालौं, सेम यही फर्मुला लेख्छु है म। अब ल यो चाहिँ हाम्रो 1A को लागि MU बराबर के छ 0.36 XU max by D 1 minus 0.42 XU max by D FCK BW D square plus 0.45 FCK BF minus BW into DF
डी माइनस df by 2। तर सेकेन्ड केस जति बेला 0.2 भन्दा ठुलो भइदिन्छ त्यति बेला हामीसँग फर्मुला के छ भने mu बराबर 0.36 xu max by d into 1 minus 0.42 xu max by d into fck bw d square plus 0.45 fck bf minus bw into yf d minus yf by 2। तर यसमा yf को भ्यालु के हुन्छ भने where yf बराबर 0.15 xu plus 0.65 df but not greater than df। तर कुनै पनि हालतमा df भन्दा ठुलो हुनु भएन। अघि मैले सायद तिमीहरुलाई एउटा कुरा भन्न बिर्सिए जस्तो छ है, लेख्यो यो कुरा माथि गरौँ एकछिन। ल यहाँ है, यो जुन हाम्रो फर्स्ट को केस थियो नि xu लेस देन df वाला, यसमा जुन b हामीले युज गर्दैछौं यहाँ त्यो कुन b युज गर्ने त्यो कुरा मैले भनेको छ तिमीहरुलाई, भनेको छैन। यसमा तिमीहरुले bf वाला b युज गर्छौ भनेपछि जति बेला यो न्यूट्रल एक्सिस फ्लेन्जमा पर्छ नि त्यति बेला यो जुन हाम्रो सेक्सन छ यो सेक्सन हाम्रो एज अ रेक्टेंगुलर बीम एक्ट गर्छ। यो सबै के भएर एक्ट गर्छ त रेक्टेंगुलर बीम जसको विड्थ कति छ bf छ। सो xu by d को फर्मुला पनि b को ठाउँमा bf युज गर्ने र जहाँ जहाँ मोमेन्टमा हामीलाई b चाहिएको हुन्छ त्यहाँ त्यहाँ पनि तिमीहरुले के गर्छौ, जस्तै यहाँ मलाई b चाहिन्छ भने यहाँ मैले कुन b युज गर्छु bf युज गर्छु। जहाँ जहाँ b चाहिन्छ नि केस 1 मा त्यहाँ त्यहाँ कुन b युज गर्ने bf वाला b युज गर्ने। त्यति चाहिँ अघि भन्न बिर्सेको थिएँ मैले। ल यो फर्मुला लेख्यो सबैले, यो फर्मुला कोडमा कहाँ छ त्यो पनि थाहा पायो होला है। xu बराबर xu max वाला खत्म भयो। अब कुन छ अर्को xu max ग्रेटर देन xu, दैट इज अंडर रेनफोर्स सेक्सन को लागि। अब सो म जान्छु तिमीहरुको केस 2 मा। केस 2 को केस 2 हो यो है, केस 2 को केस 2 जुन xu ग्रेटर देन df थियो त्यसको त दुईटा केस थियो नि त, एउटा xu बराबर xu max अनि एउटा xu max ग्रेटर देन xu अंडर रेनफोर्स सेक्सन वाला, त्यो वाला केस हो यो। यसमा हामीले के लेख्न सक्छौ भने xu ग्रेटर देन df र अर्को के छ xu max ग्रेटर देन xu भनेपछि यो कुन सेक्सन छ हाम्रो अंडर रेनफोर्स सेक्सन छ। अंडर रेनफोर्स सेक्सन। अब यसमा पनि हाम्रो दुईटा केस आउन सक्छ अंडर रेनफोर्स सेक्सन को लागि। सो अब मैले के लेखे भने केस 2 को a xu ग्रेटर देन df xu max ग्रेटर देन xu र अर्को के आइदिन्छ भने df by xu
लेस देन इक्वल टू 0.43 एउटा केस यो आइदिन्छ र अर्को केस के आइदिन्छ भने यसमा केस 2 को बी मा अर्को केस मेरो XU ग्रेटर देन DF XU max greater than XU र DF by XU is greater than 0.43 और त्यहाँ मैले त्यो फर्मुला लेख्नलाई छोड्दिन्छु ल। अब फेरि म गए कोडमा ल यहाँ हेर त G2.3 मा मलाई के भनेको छ 4XU max greater than XU greater than DF भनेर XU greater than DF छ केसेर है XU greater than DF छ र XU max greater than XU छ र अर्को कुरा के भनेको छ भने DF by XU does not exceed 0.43 does not exceed को मतलब के less than or equal to त्यसको लागि कुन फर्मुला युज गर्छौ भने G2.2.1 को फर्मुला युज गर्छौ G2.2.1 को फर्मुला यो हो सरी G2.2 को युज गर्ने जति बेला 0.43 भन्दा सानो छ र जति बेला 0.43 भन्दा ठूलो भइदिन्छ त्यति बेला यो फर्मुला युज गर्छौ तर XU max को ठाउँमा के राख्छौ XU राख्छौ किन अहिले यो हाम्रो कुन सेक्सन हो अन्डर रेनफोर्स सेक्सन हो फर्मुला यही दुईटा हुन्छ एउटा यो फर्मुला अनि एउटा यो फर्मुला तर दुईटै फर्मुलामा जहाँ जहाँ XU max छ त्यहाँ त्यहाँ के राख्छौ तिमीहरुले XU को भ्यालु युज गर्छौ किनकि यो हाम्रो अन्डर रेनफोर्स सेक्सन हो ल। अब सिधै म फर्मुला लेखिदिरा छु है तिमीहरुलाई MU बराबर 0.36 XU by D 1 minus 0.42 XU by D into FCK into BWD square plus 0.45 FCK BF minus BW into DF into D minus DF by 2 एउटा फर्मुला यो भयो र सेकेन्ड केस को लागि त्यही अघिको सेकेन्ड वाला फर्मुला तर XU max को ठाउँमा के राख्छौ XU राख्छौ सो यहाँ के भइदिन्छ अब MU बराबर 0.36 XU by D 1 minus 0.42 XU by D into FCK BWD square plus 0.45 FCK into BF minus BW into YF into D minus YF by 2 र YF को भ्यालु कति हुन्छ त्यो हामीले लेखिसकेका छौं माथि है र यदि यसैमा ओभर रेनफोर्स सेक्सन आइदियो भने के हुन्छ यसैमा ओभर रेनफोर्स सेक्सन आइदियो भने त्यसलाई रिडिजाइन गर्नुपर्छ हामीले यति मात्र हो टिबिएम को फर्मुला तो जस्ट हामीले कन्डिसन थाहा पाउनु पर्छ केस थाहा पाउनु पर्छ कि कुन केस हामीलाई दिएको छ भनेर भयो लेखेर भयो भने अब एउटा सानो समरी मात्रै भन्दिन्छु तिमीहरुलाई केसको बारेमा जति केस तिमीहरु लेख्यौ नि त्यसमा कन्फ्युज नहुनु भनेर सक्यो फर्मुला यो सबै कोडमा कहाँ छ थाहा पायो नि हैन फर्मुला कसरी हेर्ने त्यो पनि थाहा पायो ल अब यहाँ हेरौँ है खाली जस्ट समरी मात्रै छ यो बुझ्नलाई मात्र हो
जम्मा केस हामीसँग दुईटा मात्रै छ, केस 1 अनि केस 2। केस 1 मा हामीसँग के छ भने जुन XU को भ्याल्यु छ त्यो लेस देन DF छ। लेस देन DF छ भने यो कस्तो हुन्छ हाम्रो रेक्टेंगुलर सेक्सन छ। बस बातै खत्म, केस 1 खत्म। केस 1 मा के गर्नुपर्छ हामीले छैन। रेक्टेंगुलर सेक्सन को मतलब के, जुन कुरा हामीले पहिला सल्भ गरेका थियौ नि सेम त्यसरी नै सल्भ गर्ने, तर B को ठाउँमा के हुन्छ BF हुन्छ। जहाँ जहाँ B छ त्यहाँ त्यहाँ के को भ्यालु राख्छौ तिमीहरुले BF को भ्यालु राख्छौ। अब केस 2, केस 2 मा हामीलाई के छ XU ग्रेटर देन DF छ है। केस 2 मा के छ XU ग्रेटर देन DF। अब यहाँबाट कतिवटा केस निस्किन्छ, यहाँबाट दुईवटा केस निस्किन्छ। एउटा निस्किन्छ XU max is equal to XU। मैले तीनटा पनि निकाल्न मिल्छ ओभर एनफोर्स्ड को लागि, तर ओभर एनफोर्स्ड त हामीले डिजाइन गर्दैनौ नि, त्यही भएर हामीले दुईटा केस मात्रै गर्छौं। र अर्को के हुन सक्छ XU max ग्रेटर देन XU। यो भनेको मेरो ब्यालेन्स सेक्सन र यो भनेको मेरो अन्डर एनफोर्स्ड सेक्सन। दुईटैको फर्मुला सेम टु सेम छ, फरक मात्रै के छ एउटामा XU max युज हुन्छ अर्कोमा XU युज हुन्छ, बाँकी सबै कुरा सेम हैन र। फर्मुला पनि सबै सेम छ, खाली XU max र XU को फरक छ। अब यहाँबाट कतिवटा निस्किन्छ कन्डिसन, दुईटा कन्डिसन निस्किन्छ के को आधारमा, के को आधारमा कन्डिसन निस्किन्छ अब दुईटा DF/D, DF/D को रेशियो को आधारमा कतिवटा कन्डिसन निस्किन्छ अब दुईवटा। एउटा छ DF/D लेस देन इक्वल टु कति 0.2, अर्को छ मेरो DF/D ग्रेटर देन 0.2। यो फर्मुलाहरु मलाई कहाँ कहाँ दिएको छ, एउटा दिएको छ G 2.2 मा र एउटा दिएको छ G 2.2.1 मा छ कोडमा हेर त। अब यहाँबाट पनि दुईटा कन्डिसन निस्किन्छ, यहाँ के को आधारमा निस्किन्छ भन त, यहाँ के को रेशियो को आधारमा निस्किन्छ DF/XU को आधारमा, DF/XU को आधारमा निस्किन्छ। यहाँ पनि के आउँछ मेरो DF/XU। यो कति छ लेस देन इक्वल टु 0.43, यो छ ग्रेटर देन 0.43। यसको फर्मुला पनि यसमै छ है G 2.2 र यसको फर्मुला G 2.2.1 मा, तर दुईटैमा के छ, दुईटैमा के आइदिन्छ भने रिप्लेस XU max with XU, यति मात्रै फरक छ है। जुन दुईटा फर्मुला यहाँ युज भइरहेछ त्यही दुईटा फर्मुला यहाँ पनि हुन्छ, तर यो दुईटै फर्मुलामा हामीले XU max राख्दैनौं, हामीले के राख्छौं XU राख्छौं। किन, किनकि यो हाम्रो कुन सेक्सन हो अन्डर एनफोर्स्ड सेक्सन हो। सो अघिदेखि जति कुरा लेखिरहेको थियौ सबै कुरा यतिमै सम्झिन्छ तिमीहरुको। यसको फर्मुला कहाँबाट आउँछ, MU को लागि G 1.1 बाट आउँछ हैन, रेक्टेंगुलर सेक्सन वाला। सो एनालाइसिस पार्ट यति थियो टी बीम को लागि, यति गर्दा एनालाइसिस पार्ट सकिन्छ।